सरकार छ वर्तमान र यसले मुलुकलाई गति दिन सके मुलुकलाई दिनानुदिन वास्तवमा चाहिँ अव्यवस्था भ्रष्टाचार खासगरी विकासका आयोजनाहरुको कटौती र मन्त्रालयबाट अर्थ मन्त्रालयबाट तपाईको चाहिँ नीतिगत भ्रष्टाचार अरबौं रुपैयाँको मुलुकलाई क्षति र महँगी वृद्धि यस्ता कयौं चीजहरुको कारणले अब मुलुक चाहिँ अगाडि बढ्न सक्ने स्थिति देखिएन अब धेरै दिन छैन मुलुक एकदमै तपाईको चाहिँ एउटा श्रृंखलातर्फ अगाडि बढ्ने सम्भावना देखिएको कारणले हामीले यो मुलुक एउटा प्रमुख प्रतिपक्षको हैसियत चाहिँ हाम्रो पनि जिम्मेवारी रहन्छ कि यो मुलुकलाई सच्याउनु पर्छ त्यसैले नेपाली जनतालाई सचेत पनि गरौं र यसै गरी मुलुक चलाउने हो भने हामी चलाउँ यसै गरी चाहिँ चलाउन दिदैनौं भन्ने कुराको एउटा पहिलो सन्देश छ हामीले यो कार्यक्रम गरेका छौं र यो देशव्यापी हुनेछ र आगामी दिनमा निर्वाचनसम्म पनि यो गतिविधि हामी यस्तै गरी अगाडि बढ्छौं कि नेपाली जनतालाई सचेत गराएर वास्तवमा मुलुकलाई चाहिँ देखा देखी लुट्ने खालको चाहिँ परिस्थिति जुन बनेको छ यस्तो स्थिति चाहिँ हामी भन्न दिदैनौं भनेर हामीले त्यो सन्देश दिने उद्देश्यले यो विरोधको कार्यक्रम आयोजन तर प्रतिपक्षी तात्न अलिकति ढिला भयो भन्छ नि मानिसहरू योभन्दा अगाडि पनि महँगी बढेको बढै थियो तर तपाईँ मौन हुनुहुन्थ्यो विभिन्न यहाँ भ्रष्टाचारका विभिन्न काण्डहरू आए त्यहाँ पनि यहाँको मौनता लिएर मानिसहरूले प्रश्न गरे किन अहिले चाहिँ किन यो तपाईँको यो जाग्ने भाषा ढिला भयो भन्ने लाग्छ अब हामीले पार्लियामेन्टबाटै सच्याउन धेरै कोसिस गर्छौँ पार्लियामेन्टभित्रै हामीले हाम्रा आवाजहरू उठायौँ पार्लियामेन्टभित्रै हामीले हाम्रा कुराहरूलाई दर्ज गरायौँ र त्यहाँभित्र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू राखेर वास्तवमा महँगीको विषयमा मल अभावको विषयमा हामीले चाहिँ त्यहाँ प्रस्ताव दर्ता गरेर छलफल पनि गऱ्यौँ त्यो छलफलमा सत्तापक्ष पनि सहमत भए र हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ सहमत गर्नुभयो तर गर्नु भएन र त्यसैले पार्लियामेन्ट यो अगाडिको हाम्रो प्रोसेस पार्लियामेन्टभित्रै केही हुन्छ कि भनेर कोसिस गऱ्यौँ पार्लियामेन्टको प्रोसेसमा अहिलेको सत्तापक्षले सुनेन र त्यसलाई नजरअन्दाज गरे र पार्लियामेन्टमा बोलिएका र सत्तापक्षले चाहिँ प्रतिपक्षबाट बोलेका आवाजहरूलाई त्यहाँ चाहिँ निरन्तर दबाउने र खास गरी पछिल्लो प्रकरण त तपाईँको चाहिँ भ्रष्टाचार जस्तो इस्युमा खास गरी अर्थ मन्त्रालयभित्र म्यानुपुलेट गरेर तपाईँको कर कदर हेरफेर गरेर अरबौँ रुपियाँ नेपालको चाहिँ आफ्नो राज्य खाताबाट घाटा पुर्याएर केही सीमित मान्छेहरूलाई नाफा पुर्याउने खालको कुरामा प्रमाण नष्ट गरेर अनि प्रमाण फेला परेन भनेर गणितको सङ्ख्या जोडेर अनि त्यस पछाडि चाहिँ हामी चाहिँ उन्मुक्ति भयौँ हामीले सफाइ पायौँ भनेर जुन नाटक गरियो त्यस पछाडि भने अब सहने स्थिति बनेन हामी त्यो चाहिँ सडकमा आयौँ यसलाई एमालेको चुनाव प्रचार प्रसारसँग पनि केही रिलेट गर्न सकिन्छ निकालेको छैन यो आन्दोलन हो त्यसो भएको हुनाले तर पनि प्रचार चाहिँ हामीले खास गरी पार्टीका चाहिँ गतिविधिहरू देशव्यापी सञ्चालन गरिरहेकै छौँ अहिले हामी जिल्ला स्तरका प्रशिक्षण भेलाहरूमा सञ्चालित गरिरहेका छौँ 77 जिल्लामा अहिले सञ्चालन भइरहेको छ यसपछि लगत्तै हामी चाहिँ पालिका र वडा स्तरका कार्यक्रमहरूमा जान्छौँ र यो चाहिँ सङ्गठनलाई सुदृढ बनाउने र अलिअलि हामीले शुद्ध पनि बनाउनु पर्ने भएको छ कि स्थानीय तहको निर्वाचनमा हामी अलिअलि लुज भएका छौँ र हामीले हाम्रा अनुशासनात्मक चाहिँ पद्धतिहरूलाई अलि लुज पनि गरेका छौँ त्यसैले त्यो कुरालाई ध्यानमा राखेर अलि शुद्धिकरणमा पनि हामीले अगाडि बढेका छौँ र सङ्गठन र निर्वाचन परिचालनको हिसाबले त्यो आफ्नो गतिविधि सञ्चालितै छ यद्यपि अब यो अति नै भयो यो चाहिँ तपाईँको चाहिँ यो महँगी वृद्धिदेखि लिएर भ्रष्टाचार अनियमितता र कैयौँ विकास आयोजनाहरू कटौतीदेखि लिएर तपाईँको चाहिँ आज मुलुकलाई चाहिँ एक खालको असफल राष्ट्रतर्फ लाने र केही सीमित व्यक्तिहरूलाई केही सीमित नेताहरूलाई चाहिँ सीमित व्यापारीहरूलाई फाइदा हुने ढङ्गले जुन ढङ्गको म्यानुपुलेट गरिरहेको छ यो सरकारले त्यसको विरोध स्वरूप चाहिँ एउटा चाहिँ नमुना देखाउँ र एउटा चाहिँ हामीले एउटा साङ्केतिक रूपले विरोध सुरु गरौँ र यदि यो सरकारले यो विरोध सुरु गर्दा पनि टेर्दैन भने अझ सशक्त खालको चाहिँ आन्दोलन दिन्छ पुलिसले गाडी आउँछ चुनावको नीति घोषणा हुने समय आइसकेको छ हामी त गरिहालोस् भन्ने पक्षमा छौँ नीति छिटोभन्दा छिटो घोषणा गरोस् र नीति चाहिँ यो मङ्सिरभन्दा पर लान मिल्दैन र हामी मङ्सिरको 2 गते जुन निर्वाचन आयोगले चाहिँ नीतिको बारेमा कुरा गरेको छ र त्यही मितिमा निर्वाचन घोषणा होस् भन्ने हामी पक्षमा छौँ खै किन गरिरहेको छ किनभने उहाँहरूलाई निर्वाचनको लागि चाहिने अब रासन पानी जुटाउन अलि समय लाग्छ होला त्यस कारणले मिति घोषणा गर्न गाह्रो भएको छ मिति घोषणा गरिसके पछाडि उहाँहरूलाई निर्वाचनलाई चाहिने आवश्यक सामग्रीहरू जुटाउन गाह्रो पर्ने भएको कारणले पनि होला त्यसैले तर अब मुलुकमा भ्रष्टाचार गरेर पैसा जम्मा गरेर पैसाको भरमा निर्वाचन जित्छौँ अनि त्यसपछि राज्य सत्ता प्रयोग गरेर राज्य सत्तालाई दुरुपयोग हाम्रो हिसाबले दुरुपयोग उहाँहरूको हिसाबले प्रयोग गरेर निर्वाचन जित्न सकिन्छ भन्ने ढङ्गले उहाँहरू अगाडि बढाएका छन् भने हामी यसलाई आन्दोलन हाम्रा सशक्त कार्यक्रमहरू र जनतालाई जागरुक बनाएर ती सबै कुरालाई निश्चित गराएर नेकपा एमाले बहुमतसहित सरकारमा फर्किन्छ धन्यवाद विशाल जनप्रदर्शनको सन्देश त अब राष्ट्र र राष्ट्रियताको लागि अब गरिब उत्पीडनमा परेका वर्गको लागि जन्मेको पार्टी भनेको एमाले पार्टी हो
सदैव भरी उत्पीडनमा परेका वर्गहरुको साथमा छ एमाले पार्टी जस्तै अहिले कतिको घरमा त आगो बाल्ने अवस्था छैन तर महँगाईले गर्दाखेरि कसैको घरमा एक मानो चामल छैन त्यसको विरुद्धमा पनि अहिले सरकार जुन महँगाई गराएको लगाएको छ त्यसको विरुद्धमा एमाले पार्टी भनेको जनताको साथमा रहनेछ र यसको लागि सदैव भरी हाम्रो पार्टी संघर्षमा रहनेछ यो सन्देश चाहिँ दिएको छ हाम्रो पार्टी तपाईलाई के लाग्छ यो आन्दोलनबाट चाहिँ यो मूल्य वृद्धि महँगी खुट्ला भन्ने लाग्छ यो निरन्तरता हुन्छ किन हुँदैन यत्रो सिंगो पार्टी नेपालको पहिलो पार्टी आज संघर्षमा छ आज नेपालको पहिलो पार्टी संघर्षमा छ भने किन हुँदैन र आज तपाईको हेर्नु हुन्छ भने प्रत्येक ठाउँमा जो मुठीभरका मान्छेहरू आज शासन गरिराखेका छन् गरिबको भोट लिएर जाने गरिबको नारा देखाउने अनि शासन सत्तामा गएर त्यही गरिबहरूको ढाड छेक्न पाउँछ यो सरकारले त्यसकारणले गर्दाखेरि एमाले सधैँभरि गरिबको पक्षमा छ र महँगाईको विरुद्धमा लागिरहने पार्टी भएको हुनाले गर्दाखेरि यो अवश्य पनि एक दिन सार्थकतामा रूपान्तरण हुनेछ किनभने महँगीका त श्रृङ्खला चलिरहेका थिए विगत लामो समयदेखि अब प्रमुख प्रतिपक्षले महँगी भ्रष्टाचार कुशासन आर्थिक अपराध देखि लिएर चाहिँ जुन विभिन्न क्षेत्रमा सरकार जुन असफल हुँदै गइरहेको छ र मुलुक संकटतर्फ धकेलिँदै गएको कुरालाई लिएर संसदमा हामीले महँगीसँगै जोडिएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर छलफल गर्यौँ यस्तै कृषि मलसँग जोडिएर यस्तै भन्नु पर्दाखेरि आयल निगमको निजीकरणसँग जोडिएर लगायत विषयवस्तु भन्नुहुन्छ भने चाहे बजेटसँग होस् चाहे विकास निर्माणसँग होस् चाहे सुशासनसँग होस् चाहे एसपिपी का कुरा हुन चाहे कालापानी लिपुलेख देखि लिएर र विभिन्न चाहिँ राष्ट्रको गौरवलाई कमजोर बनाउने खालका भेटघाट र भ्रमणहरू हुन् यी सबैको बारेमा नेकपा एमालेले सशक्त रूपमा सदनमा कुरा उठाउँदै आएकै हो अब महँगी र भ्रष्टाचार जनतामा जुन असह्य स्थिति उत्पन्न हुँदै गएको छ र सरकारले कुनै पनि क्षेत्रमा ध्यान नदिएको जसरी भए पनि सरकार लम्ब्याउने गठबन्धन टिकाउने राष्ट्र चाहिँ जहाँसुकै पुगोस् जनता जहाँसुकै पुगोस् भन्ने जुन हिसाबले अगाडि बढेछ त्यसकारणले संसदमा त छँदैछ अब नेकपा एमाले जनताको साथमा सडकबाट पनि यी आवाजहरूलाई उठाएर अगाडि बढ्दैछ त्यसको आज एक किसिमले भन्ने हो भने प्रारम्भिक रूपमा प्रदर्शन भएको हो र कोणसभा भएको हो यो चुनावको मिति घोषणा हुनै लाग्दाको अवस्थामा यो एमालेको प्रचार प्रसार चुनाव प्रचार प्रसार अभियान जस्तो गरेर यसलाई बुझ्न मिल्छ कि मिल्दैन के छ आज हाम्रो चुनावी कुनै नाडा थियो र मात्र भ्रष्टाचार र महँगीसँग जोडिएको सरकारसँग जोडिएको हामी चुनावमा फलानालाई मत दिनुहोस् भनेर हामीले माग्यौँ हामीलाई मत दिनुहोस् भनेर माग्यौँ चुनाव घोषणा कहिले हुन्छ अहिले पनि टुङ्गो नभएकोले गर्दा चुनाव घोषणा भए पश्चात जनताको बिचमा ठाडो शिर गरेर हामी जानेछौँ र गलतलाई गलत भन्नेछौँ सहीलाई सही भन्नेछौँ हामीले गरेका कामलाई यति गऱ्यौँ भन्नेछौँ गर्न बाँकी कुरालाई अब जिम्मेवारी लिएर गर्नेछौँ भन्ने ने अभियानका साथ जान्छौँ आजको अभियान यो महँगी र भ्रष्टाचार सरकारको विरोधमा मात्रै केन्द्रित धन्यवाद हस् धन्यवाद